प्रार्थना चाहको सम्बन्धित लागि केही समय चाहिँ प्रार्थना गर्न सक्छ आजको सम्बन्धिको लागि। प्रभु धन्यवाद छ सुन्दर बिहानको यो सुन्दर समय दिनुभएको लागि धन्यवाद यसो। साथै नै फेरि पनि हामीलाई मौका दिनुभएको छ, हामी हजुरलाई धन्यवाद दिन्छौँ। धन्यवादको भेटी चढाउँछौँ। प्रभु सहायता गर्नुभएको आजको यो सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म हामीलाई गाउन बजाउन जे गर्छौँ केवल तपाईँको महिमा गर्छौँ, तपाईँको आराधना गर्छौँ। साथै प्रभु सहायता गर्नुभएको छ। सबै चिन्ता फिक्रहरू हजुरको हातमा गर्छौँ। हामी तपाईँको महिमा गर्छौँ, तपाईँको आराधना गर्छौँ। केवल तपाईँ नै सबै पृथ्वीका प्रभु, सबैभन्दा महान प्रभु। धन्यवाद दिन्छु। सहायता गर्नुको आजको वचनहरू प्रभु तपाईँको दासलाई जुन उहाँ तयारी सराउनु भएको छ अरू कुरा बताउनु निम्ति सुन्नको निम्ति हामीले सहायता र बताउने व्यक्तिलाई प्रभु पवित्र आत्माले भावगाई गर्नुभएको छ। धन्यवाद दिन्छु। स्मृतिको अन्तिम समय समितिलाई हजुरको आत्माहरू छ। धन्यवाद दिन्छु। धन्यवाद छ सबै कुरा तपाईँको आत्माहरू छ। यसको आमा संसारमा खडा बस्नुहुन्छ।
आराधना गर्नुहुन्थ्यो हामी तृष्णा गर्छौँ। साथीहरू तपाईँलाई धन्यवाद हुन्छ, तपाईँको आराधना गर्छु। सारा हृदयले, सारा मनले, सारा समाजले म तपाईँको आराधना गर्छु। कि तपाईँले हाम्रो पृथ्वीका प्रभु हुनुहुन्छ, तपाईँ हाम्रो राजा हुनुहुन्छ, तपाईँ हाम्रो हृदयको मालिक हुनुहुन्छ। तपाईँ हाम्रो हृदयको कुरा जान्नुहुने, हृदयको कुरा बुझ्नुहुने तपाईँ मात्र हुन्छ। हुन्छ, सबैलाई जय मसीह छ। स्वागत छ तपाईँहरूलाई यो सङ्गतिमा। हामीसँग केही सूचनाहरू छन् र सदा जस्तै कोही हाम्रो बिचमा पहिलो पटक हुनुहुन्छ, तपाईँ ग्रेटर ग्रेस सङ्गतिको पहिलो
पहिलो पटक ग्रेटर गेस्टको सङ्गतिमा हुनुहुन्छ भने ओके कोही हुनुहुन्न भने हामी एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्छौँ। हामीसँग केही सूचनाहरू छन्। हाम्रो बाइबल कलेजको क्लास अन्तिमतिर आइरहेको हामी पाउन सक्छौँ र केही समयपछि नयाँ सेमिस्टर सुरु हुन गइरहेको छ, नयाँ सत्र। त्यो विषयमा आउने हप्ता हामी हजुरहरूलाई जानकारी गराउनेछौँ। अनि सँगै हाम्रो सोमबार बेलुका 7 बजीदेखि 8 बजीसम्म घरेलु सङ्गति भइरहेको छ जुमबाट। त्यसमा तपाईँहरूले सहभागी जनाउन सक्नुहुन्छ। रेडियो नेपालबाट मङ्गलबार बिहान 9:20 देखि 9:40 प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ। हामी सुन्न र अरूलाई सुन्न भन्न सक्छौँ। र त्यसपछि बुधबार बिहान 11 बजीदेखि 12 बजीसम्म मध्य हप्ताको सङ्गति भइरहेको छ। त्यसमा पनि हामी यसरी नै भेला हुन्छौँ र हामी सबैजना सहभागी हुन सक्छौँ। अद्भुत वचनको सेवकाई र भेटी दर्शन पनि हामी त्यसमा उठाउँछौँ र त्यो लगत्तै मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति पनि हुन्छ, त्यसमा पनि हामी सहभागी हुन सक्छौँ। र बुधबार बेलुका 6 बजीदेखि 7 बजीसम्म जुमबाट पास्टर सिवेलीसँग अद्भुत मिसन भेला भइरहेको छ। र त्यसमा हामी सबै मिसनरी पास्टरहरू लगायत सबै विश्वासीहरू सहभागी भएर परमेश्वरको वचनबाट आशिषित हुन सक्छौँ। र बिहिबार बेलुका 6:30 बजीदेखि 7:30 बजीसम्म जुमबाट नै प्रार्थना सङ्गति भइरहेको छ र यसमा पनि हामी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ। र बेलुका त्यही समय लगत्तै त्यो सङ्गति लगत्तै गो टु मिटिङ भन्ने एपबाट पास्टर स्यालरसँग इङ्ग्लिसमा हामीले विभिन्न क्लासहरू गरिरहेका छौँ। शुक्रबार बेलुका 4 बजीदेखि 5 बजीसम्म सुसमाचार सङ्गति भइरहेको छ। हिजो पनि भएको थियो। हामी यहाँ छु भेला हुन्छौँ र प्रार्थना गरेर ट्र्याक्स लिएर सडकतिर वरिपरि पारीतिर हामी सुसमाचार सुनाउन जान्छौँ र यसमा पनि हामी सबैजना सहभागी हुन सक्छौँ। अनि सधैँ जस्तो शनिबार 2वटा सङ्गति भइरहेको छ। पहिलो सङ्गति 9 बजीदेखि 10 बजीसम्म र दोस्रो सङ्गति 11 बजीदेखि 12 बजीसम्म। यी सङ्गतिहरूमा पनि हामी सहभागी हुन सक्छौँ। र लगतै हाम्रो कन्फरेन्स पनि हुँदैछ, जसको निम्ति हामी अत्यन्तै उत्तेजित छौँ अनि जसको निम्ति हामी अत्यन्तै जागृत छौँ। र कोरोनाको कारणले लगभग 3-4 वर्षदेखि हुन नसकेको कन्फरेन्स अनि यो पालि हुँदैछ र यसद्वारा चाहिँ धेरै मिसनरीहरूले जोस जाँगर पाउनुहुनेछ। मिसनरीहरूको निम्ति, विश्वासीको निम्ति र हामी जस्तो मिसन केन्द्रित, सुसमाचार केन्द्रित अनि बाइबलीय शिक्षा केन्द्रित, ख्रिस्ट केन्द्रित मण्डलीको निम्ति यो कन्फरेन्स चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। र योपालि पनि हाम्रो आदरणीय पास्टर स्टिभन सिवेली आउँदै हुनुहुन्छ। मिति चाहिँ 11 देखि 13-14 अक्टोबरसम्म र त्यसपछि असोज 25 देखि 27-28 गतेसम्म। यो डेटहरू तपाईँहरूले यो मितिहरू याद गर्न सक्नुहुन्छ र सम्भवतः यो त्रिशक्ति पार्टी प्यालेसमा हुनेछ। अनि त्यसपछि पास्टर सिवेलीलाई हामीमध्ये धेरैले चिन्छौँ, धेरै पटक हामीले उहाँलाई सुनेका छौँ र पनि पास्टर स्टिभन सिवेली GGW अथवा ग्रेटर गेस्ट होल आउटरिचको जुन हाम्रो मुख्य मण्डली हो, घरेलु मण्डलीको मिसन डाइरेक्टर र एल्डर बोर्डको उपाध्यक्ष हुनुहुन्छ। उहाँ दशकौँसम्म अफ्रिकामा मिसनरी हुनुहुन्थ्यो, जसको फलस्वरूप आज त्यहाँ 200 भन्दा बढी ग्रेटर गेस्ट चर्च छन् होइन। लगभग उहाँले 40 वर्ष जस्तो लामो सेवाकाई गरिसक्नु भएको छ। र पास्टर सिवेली अत्यन्त अभिषिक्त प्रचारक अनि पोख्त शिक्षक र अनुभवी आत्मिक जन हुनुहुन्छ र निकै लामो समयपछि हाम्रो बिचमा आउँदै हुनुहुन्छ र यो चाहिँ हाम्रो निम्ति अवसरको कुरा हो। र यस कन्फरेन्समा सहभागी हुन सम्पूर्ण नेपाल र भारतबाट विभिन्न मिसनरी पास्टरहरू आउनुहुनेछ, जसलाई हामी देख्न सक्छौँ, भेट्न सक्छौँ। र कन्फरेन्सको लागि आवश्यक सम्पूर्ण कुराहरू जुट्न सकोस् भनेर प्रार्थना गरिदिनु होला। अनि हामीले बजेटिङ गर्दैछौँ, हामीलाई 10 लाखको जरुरी छ, त्यो मध्ये केही जोड्दैछ। परमेश्वरले अद्भुत ढङ्गले मानिसहरूको, विश्वासीहरूको हृदयमा बोल्दै हुनुहुन्छ र कार्यक्रमको यात्रा र खाना बस्न लाग्ने हरेक प्रबन्ध स्वर्गीय तरिकाले जुट्न सकोस् र सबै विश्वासीहरू सक्रिय रूपमा यसमा सहभागी हुन सक्नुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्छौँ, सहभागी हुन सक्छौँ। त्यही भएर माथि हामीले कन्फरेन्सको विशेष भेटी स्वरूप त्यसको कन्फरेन्सको भेटी हुने 2वटा बाकस राखेका छौँ। तपाईँले माथि जाँदै गर्दाखेरि देख्नुहुन्छ जुन बाकसमा सजिलो हुन्छ, जति परमेश्वरले तपाईँलाई भन्नुहुन्छ त्यति हरेक हप्ता होइन तपाईँले राखिदिन सक्नुहुन्छ। अनि त्यसपछि यसमा हामी सबैजना सहभागी हुन सक्छौँ। विशेष गरेर हामी अहिलेदेखि नै छुट्टी लिन सक्छौँ। अनि यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। अनि यसद्वारा मिसनरी पास्टर अथवा हाम्रो व्यवहारिक आत्मिक जीवन, मिसनको जीवन, सुसमाचारको जीवन चाहिँ यसैद्वारा परिचालित हुन्छ भन्ने सोचका साथ अनि समय र मिति याद राखिदिनु होला र अहिलेदेखि नै बिदा मिलाउनु होला। तपाईँहरूको उपस्थिति, हाम्रो उपस्थिति चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अब यो विषयमा पनि हामी हेर्छौँ। र भोलि हाम्रो मनिष गिरिज्यूको घरमा जुन सीता पाइलामा छ अनि उहाँको मम्मी लगभग 1 हप्ता अगाडि प्रभुमा सुत्नु भएको थियो अथवा उहाँ स्वर्गमा हुनुहुन्छ।
र भोलि बिहान 11 बजे चाहिँ उहाँको घरमा मेमोरियल सर्भिस अनि उहाँको सम्झना स्वरूप त्यहाँ सङ्गति हुँदैछ। मलाई लाग्छ उहाँले सबैलाई आउन सक्नुहुन्छ भनेर भन्नुभएको छ र पनि हामी प्रार्थना चाहिँ गरिदिन सक्छौँ कि उहाँको परिवारको निम्ति। मलाई लाग्छ सूचना यति नै हो। केही भयो भने हाम्रो पास्टर भाइ हुनुहुन्छ, उहाँले बनाइहाल्नुहुन्छ। हामी ओके, यो त महत्त्वपूर्ण सूचना हो कि यो त्यहाँ भरे 19 लेखेको थियो, त्यो यो होइन है, अर्कै रहेछ। ओके, अब ग्रेटर गेस्ट चर्चको प्रस्तुति क्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देश टिभी टुडे टेलिभिजनबाट हरेक हप्ता आइतबार बिहान 7:30 बजे प्रसारण हुनेछ। ओके, यो चाहिँ अत्यन्त अद्भुत कुरा हो। यसद्वारा हामी सबैजना विश्वासीहरू होइन यो समयलाई याद गरेर त्यतिखेर टिभी खोल्न सक्छौँ। सायद अरू बेला टिभी नहेरे पनि त्यो समयमा चाहिँ हामी हेर्न सक्छौँ अनि त्यसपछि अरूलाई पनि हामी सुन्नको निम्ति भन्न सक्छौँ। अनि त्यसपछि यो चाहिँ अद्भुत कुरा हो। यो चाहिँ भदौ 19 गतिदेखि हरेक आइतबार सुरु हुनेछ। सुरु भइसकेको छैन तर भदौ 19 को आइतबारदेखि अक्टोबर 4 देखि यो समयमा होइन आइतबार बिहान 7:30 बजे प्रसारण हुनेछ। अनि तपाईँले हाम्रो आदरणीय पास्टर बुवालाई देख्न सक्नुहुनेछ र त्यसपछि तपाईँहरूले त्यसबाट आत्मिक लाभ लिन सक्नुहुनेछ। मलाई लाग्छ यसको निम्ति हामी सबैले अहिलेदेखि नै प्रार्थना र धेरैभन्दा धेरै मानिसले यो परमेश्वरको प्रेमको सन्देशलाई सुन्न सकेका हुन् भनेर हामीले प्रार्थना गर्न जरुरी छ। कि अब यी तरह प्रार्थनाका विषयहरू अब हामी छोटकरीमा परमेश्वरको वचनलाई हेर्नेछौँ, जुन हामी याकूब 5 अध्यायको 16 पदलाई हामी पल्टाउन सक्छौँ। तिमीहरू निको हुनका निम्ति एकअर्काका सामु आफ्ना भुलचुकहरू मानिलियो र एकअर्काका निम्ति प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुरा प्राप्त हुन्छ। विशेष गरेर एकअर्काका सामु आफ्ना भुलचुक मानिलियो भन्ने विषयलाई हामी छोटकरीमा हेर्नेछौँ। यो एकअर्कासँग भुल स्वीकार गर्ने भनेर भनिएको छ। विशेष गरेर विश्वासीप्रति होइन, हामी परमेश्वरको परिवारका सदस्यहरूप्रति। अनि यो भुल भनेको चाहिँ भनौँ एक हिसाबले छेउतिर खस्नु। म बाटोमा हिँड्दैछु तर केही कारणवश म एकछिनको निम्ति छेउतिर खसेँ अथवा हिँडिरहेको बाटोबाट म चिप्लिएँ होइन, पाप वा गलत अगुवाई मलाई भयो अनि मैले आफैले जानी होइन, कतिपय अवस्थामा जानी कहिले काहीँ नजानिकन कहिले काहीँ पुरानो पाप स्वभावको भनौँ न उत्तेजनाले म चाहिँ छेउतिर चिप्लिन्छु अथवा वस्तु र व्यक्तिहरूप्रति म भनौँ न पाप गर्छु। अनि यो भुल चाहिँ होइन परमेश्वरले भन्नुहुन्छ एकअर्कासँग पनि गएर स्वीकार गर होइन। एकचोटि डिएल मुडी अनि अत्यन्त महान प्रचारक होइन, जसले बिना रेडियो बिना टेलिभिजन लाखौँलाई ख्रिस्टमा डोर्याएका थिए र एकपटक आफ्नो सेवकाईको दौरानमा उनले आफ्नो रिसलाई नियन्त्रण गर्न नसकेर भुल गरे अनि आफ्नो सुसमाचार प्रचारको कार्यक्रम पश्चात मानिसहरूलाई ख्रिस्टमा आफ्नो जीवन दिने प्रस्ताव गरिरहेका थिए अनि एउटा व्यक्ति उनको नजिक आए र उनलाई पूर्ण रूपमा बेइज्जत गरिदिए अनि तत्कालै डिएल मुडीले धकेलेर उसलाई स्टेजबाट तल खसालिदिए अनि तत्कालै डिएल मुडीले पुनस्थापित भए र सबको अगाडि होइन आफूले रिस नियन्त्रण गर्न नसकेको कुरा स्वीकार गरे। उसले मलाई रिस उठायो यस कारणले मैले गरेँ भनेर भन्नु भएन, तर उहाँले पूर्ण रूपमा यो मैले आफ्नो रिसलाई नियन्त्रण गर्न सकिनँ भनेर उहाँले स्वीकार गर्नुभयो। यो चाहिँ हामी अस्ति पनि हाम्रो आदरणीय पास्टर बुवाले एउटा ड्राइभरसँग रिसाएको कुरा गर्नुभएको थियो होइन। वास्तवमा यो बाइबलीय छ होइन, हामी हाम्रो भुलचुक एकअर्का प्रति हामी स्वीकार छौँ। एकचोटि पास्टर स्यालरले पनि बम्बे कन्फरेन्समा भन्नुभएको थियो कि उहाँले स्पिडमा होइन कार चलाइराख्नु भएको थियो अनि एउटा पुलिसले रोक्यो, जहाँ चाहिँ त्यति स्पिडमा कुदाउन पाइने थिएन अनि त्यसपछि कागजात मागिरहेको थियो, अगाडि रोकेर बसिरहेको थियो अनि पास्टर स्यालरले मनमनै भन्दै हुनुहुन्थ्यो प्रभु मलाई यो शैतानदेखि मुक्ति दिनुहोस् होइन। तर उहाँले भनौँ न हँसाउनको निम्ति भन्नुभएको थियो, तर वास्तवमा उहाँले स्पिडमा चलाउनु भएको थियो अनि उहाँले सबको सामुन्य यसलाई भन्नुभएको थियो होइन। जब हामी डक्टर स्टिभनको वचन सुन्छौँ भने पनि उहाँले कहिले काहीँ भनौँ न यो कुराहरू स्वीकार गर्नुहुन्छ होइन प्रचार गर्नुभन्दा अगाडि। अनि मलाई लाग्छ यो चाहिँ सुन्दर कुरा हो होइन। कहिले हामी जानी नजानिकन हामी पाप गर्छौँ, भुल गल्ती गर्छौँ अनि यसलाई चाहिँ हामीले मानिलिन जरुरी छ, स्वीकार गर्न जरुरी छ अनि परमेश्वरसँग सहमत हुन जरुरी छ। त्यसो मतलब फेरि सबै कुराहरू भन्नुपर्छ भन्ने छैन फेरि होइन, मेरो व्यक्तिगत पापहरू भन्नुपर्छ भन्ने छैन। तर एकअर्कासँगको सङ्गति र सम्बन्ध कायम राख्नको निम्ति अनि ख्रिस्टमा भएको एकता हाम्रो बिचमा कायम राख्नको निम्ति अत्यन्तै अपरिहार्य होइन उदाहरणहरू हुन्। कतिपय अवस्थामा होइन म आफै पनि अनुभव गर्छु, प्रचार गर्नुभन्दा अगाडि म कसैसँग रिसाउँछु अथवा कुनै गल्ती गर्छु भने त्यसले मेरो प्रचारमा असर गर्छ अनि किन त्यसलाई पहिला स्वीकार नगर्ने त होइन। अनि त्यसपछि परमेश्वरमा खुला भएर अनि यसले मेरो आत्मिकता र मेरो सोचमा मलाई यसले दबाउनुको साटो अनि म परमेश्वरको जनहरूप्रति खुला हुन्छु, पारदर्शी हुन्छु
अनि त्यसपछि यसले मलाई अझ नयाँ आत्मिक ऊर्जा, अझ नयाँ जोस यसले मलाई दिँदछ। यसले मेरो हृदयलाई खुला पार्दछ र पापबाटको जुन असर मेरो प्राणमा छ त्यसलाई हल्का बनाउँदछ, जुन राम्रो कुरा हो। तर पहिला हामी परमेश्वरसँग हाम्रो पाप स्वीकार गर्छौँ। अनि यो शिक्षा हामी पहिलो यूहन्ना 1:8 देखि 10 पाउन सक्छौँ। अनि पहिलो पाइला चाहिँ हामी परमेश्वर कहाँ गएर आफ्नो पापलाई स्वीकार गर्छौँ। हो हामीसँग पुरानो पाप स्वभाव छ, अनि यो संसारमा रहन्जेल यो क्रुसमा टाङ्गिएको पुरानो पाप स्वभाव रहिरहन्छ र कहिलेकाहीँ अनि नचाहिकन पनि यो पुरानो पाप स्वभाव हाबी हुन्छ। अनि पावलले भने जस्तै जे म गर्न चाहन्छु त्यो चाहिँ म गर्दिनँ, अनि जे म गर्दिनँ भन्छु त्यही चाहिँ म गर्छु। म रिसाउन चाहन्न र रिसाइहाल्छु। अनि यो कुरा चाहिँ परमेश्वरको अगाडि गएर स्वीकार गरेको परमेश्वरले चाहनुहुन्छ कि परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ हाम्रा दैनिक जीवनका पापहरूलाई पनि क्षमा गर्नको निम्ति। त्यो चाहिँ हाम्रो पहिलो पाइला। अनि जब मैले थाहा पाएँ मैले भुल गरेँ, गल्ती गरेँ, मैले पाप गरेँ, अनि म परमेश्वरको अगाडि गएर त्यसलाई स्वीकार गर्छु। मैले त्यसलाई थाहा पाउँछु, परमेश्वरले थाहा पाइराख्नु जरुरी छैन, तर मैले त्यसलाई थाहा पाउँछु। अनि यसले भनौँ न एउटा आत्मिक ऊर्जा मलाई दिँदछ। अनि त्यसपछि सँगै अहिले हामीले याकुब 5:16 हेऱ्यो जस्तै हामी एकअर्कामा पनि यो कुरालाई स्वीकार गर्छौँ। अनि त्यो चाहिँ आवश्यकता अनुसार, अनि मतलब पवित्र आत्मा र वचनले डोर्याउनु भए बमोजिम। अनि यो कुरा चाहिँ तिमीले भनौँ न सबको सामुन्ने स्वीकार गरेको म चाहन्छु। होइन, हामी ओभर आत्मिकी पनि होइनौँ, होइन, हामी पापै नगर्ने व्यक्ति पनि होइनौँ, अति आत्मिकी पनि होइनौँ। होइन, कतिपय प्रचारकहरूले आफूलाई यसरी प्रस्तुत गर्छन् कि उनीहरूले कहिले पाप नै गर्दैनन्, अनि कि उनीहरूले कहिले भुलै गर्दैनन्। अनि त्यो चाहिँ त्यस्तो तरिकाले आफूलाई प्रस्तुत गर्छन्। अनि त्यो चाहिँ त्यो भित्र चाहिँ झुटले भरिएको हामी पाउन सक्छौँ। वास्तवमा कोही पनि मानिसले भुल गल्ती नगरिकन यो जीवन बिताउन सक्दैन। अनि यो चाहिँ एकता कायम राख्नको निम्ति म परमेश्वरसँग स्वीकार गर्छु र आवश्यकता अनुसार पवित्र आत्माले र वचनले डोर्याए अनुसार म एकअर्कामा यो स्वीकार म गर्छु। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो बीचमा अनि ख्रिस्टले जुन क्षमा हामीलाई गर्नुभयो त्यो क्षमाको अद्भुत अभ्यास हामी गर्न सक्छौँ। याद गर्नु त हामी जुन शिक्षालाई हामी सिक्छौँ त्यो शिक्षालाई पवित्र आत्माको शक्तिमा पुरानो पाप स्वभावको नियन्त्रणभन्दा बाहिर गएर वचन र पवित्र आत्माको शक्तिमा हामी त्यसलाई अभ्यास गर्छौँ अनि त्यो एक्सर्साइज गर्छौँ। यो चाहिँ सुन्दर कुरा हो होइन, जुन बाइबलले स्पष्टसँग बताउँछ। अनि जब यो परमेश्वरसँग र एकअर्कासँग जुन स्वीकार गर्ने कुराले हाम्रो बीचमा जुन क्षमापनको डक्ट्रिन छ, शिक्षा छ, अनि त्यसलाई चाहिँ हामी अभ्यास गर्न सक्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर भएको हामी पाउन सक्छौँ। होइन, पहिलो कोरिन्थी 15:10 पावलले भन्छन् म जे छु अनुग्रहले नै छु। एक तपाईँले यो 15 10 पदलाई पढ्नुभयो भने एउटै पदमा 3 पटक अनुग्रहको विषयमा कुरा गर्दछन्। सायद मलाई लाग्छ एउटै पदमा 3 चोटि अनुग्रह दोहोऱ्याएको पद यही मात्र हुनुपर्छ। त्यसको मतलब यो अनुग्रहको पद हो। अनि सँगै फेरि यो व्यक्तिगत भने यो अनुग्रह चाहिँ पावलसँग, परमेश्वरको अनुग्रह पावलसँग व्यक्तिगत रूपले सम्बन्धित भएको हामी पाउन सक्छौँ। पावलले भन्दैछन् यदि अनुग्रह र कृपा नभएको भए दमस्कसको बाटोमा जुन दिन मैले येशू ख्रिस्टको सामना गरेँ त्यही समय मेरो संसारको अन्तिम दिन हुने थियो, अन्तिम दिन हुने थियो। तर परमेश्वर यति कृपालु, यति अनुग्रही, येशू ख्रिस्ट यति अनुग्रही हुनुभयो कि उहाँले मलाई उहाँको सेवकाईको निम्ति बोलाउनु भयो। अनि जबकि हामी आफ्नो उदाहरण प्रचारको बेलामा धेरै समय दिँदैनौँ, तर यदि त्यसले उत्साह दिन्छ भने र त्यो सन्दर्भ मिल्छ भने फेरि हामी हाम्रो उदाहरण पनि दिन्छौँ। होइन, त्यो राम्रो कुरा हो, त्यो सुन्दर कुरा हो। अनि कुनै भनौँ गलत उदाहरण दिनु छ भने आफ्नै उदाहरण दिनु राम्रो हो नि त। होइन, अनि म यहाँ बोल्दैछु अनि म यहाँ योग्य भएर बोल्दै छैन, अनि मेरो विषयमा बताउँदैछु। म राम्रो भएर यहाँ छेउ खडा भइरहेको छैन। अनि पावल जस्तै म पनि संसारको सबभन्दा ठुलो पापी हुँ। एक हिसाबले भन्ने हो भने तपाईँभन्दा म अत्यन्तै खत्तम छु, अनि तपाईँभन्दा बढी म अत्यन्तै पापी छु। वास्तवमा म यहाँ छेउ खडा भएर बोल्नको निम्ति योग्य छँदै छैन, अनि कुनै तरिकाले पनि म योग्य छैन। अनि तर परमेश्वर अनुग्रही हुनुहुन्छ, परमेश्वर अनुग्रही हुनुहुन्छ। अनि पावलले पनि भन्छन् जे छु म जे छु अनुग्रहले छु। अनि परमेश्वरको पूर्ण अनुग्रहको स्वरूपको कारणले मैले येशू ख्रिस्टद्वारा मैले मेरो व्यक्तिगत जीवनमा अनुग्रह पाएँ, अनि मैले मेरो पास्टरद्वारा मैले मेरो व्यक्तिगत जीवनमा अनुग्रह पाएँ। त्यसरी नै मेरो अगुवाहरूद्वारा मैले परमेश्वरको अनुग्रह पाएँ। र त्यसरी नै हामी एकअर्काद्वारा अनुग्रह साटासाट गरिरहेका छौँ। हामी सबैले परमेश्वरबाट अनुग्रह लिइरहेका छौँ, परमेश्वरका जनहरूबाट अनुग्रह लिइरहेका छौँ र साटासाट गरिरहेका छौँ। यसरी परमेश्वरले हामीलाई परमेश्वरको निम्ति खडा गराउनुहुन्छ ताकि उहाँले हामीलाई प्रयोग गर्न सक्नुभएको होस्। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा भएको हामी पाउन सक्छौँ। त्यही भएर हामी हिँड्दै गर्दाखेरि चिप्लिन्छौँ, अनि कहिलेकाहीँ जानी कहिलेकाहीँ नजानिकन, जबकि हामी त्यो चाहँदैनौँ, र हामी तुरुन्तै परमेश्वर कहाँ जान्छौँ र सिद्धिएको कार्य, अनुग्रह, कृपा
अथवा एक शब्दमा भन्नुपर्दा येशू ख्रीष्टको सिद्धिएको कारण येशू ख्रीष्ट नै त्यो क्षमापनको आधार हुनुहुन्छ, हामी स्वीकार गर्छौँ। परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीलाई क्षमा गर्नको निम्ति। अनि त्यसपछि आवश्यकता अनुसार पवित्र आत्माले परमेश्वरको वचनले डोर्याए अनुसार म अरूसँग गएर पनि हामी हाम्रो भुल गल्तीलाई भनौँ न स्वीकार गर्न सक्छौँ, जसले हामीलाई एउटा नयाँ आत्मिक ऊर्जा अनि एउटा ग्लानीबाट हटाउने काम गर्दछ होइन। एकचोटि म बाइबल कलेजमा हुँदाखेरि एकजना जवान व्यक्तिलाई भेटेको थिएँ अनि उहाँले एउटा यस्तो विश्वासी साथीको विषयमा बताउनु भयो कि जसले उहाँलाई अत्यन्तै ठुलो धोका दिएको थियो अनि अत्यन्तै ठुलो खराबी गरेको थियो। अनि त्यसपछि त्यो व्यक्तिप्रति यो जवान व्यक्ति यति तितो हुनुहुन्थ्यो कि अनि उहाँले मलाई सेयर गर्दै हुनुहुन्थ्यो होइन, सङ्गतिभन्दा अगाडि मेरो छेउमा आएर बसेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, कारण उहाँ पनि जवान हुनुहुन्थ्यो, सायद म पनि जवान थिएँ होला अनि जवान देख्नुभयो होला होइन। अनि त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो म त्यो व्यक्तिलाई क्षमा गर्न सक्दिनँ, जब कि मैले क्षमापनको डक्ट्रिनलाई सिकेको छु र पनि त्यो व्यक्तिले यति धेरै चोट मलाई पुऱ्याएको छ, यति ठुलो धोका मलाई दिएको छ अनि म त्यसलाई क्षमा गर्न सक्दिनँ अनि सक्दिनँ। अनि त्यसपछि अनि मैले त्यो व्यक्तिलाई भन्ने भनेको थोरै शब्द मात्र थियो अनि उहाँ मेरो साथी जस्तो हुनुहुन्थ्यो। अनि मैले उहाँलाई भने हो त्यो व्यक्तिले तपाईँको विरुद्धमा सबभन्दा ठुलो पाप गरेको छ होला, सबभन्दा ठुलो चोट तपाईँलाई पुऱ्याएको छ होला, तर सँगै फेरि तपाईँले अत्यन्तै ठुलो क्षमा पनि दिन सक्नुहुन्छ। अनि त्यो व्यक्तिले ठुलो पाप ठुलो षड्यन्त्र तपाईँको विरुद्धमा गरेको छ भने तपाईँले त्यो व्यक्तिलाई विश्वासी भएकै कारणले ठुलो, हामी अविश्वासीलाई त क्षमा गर्छौँ भने झन् उता एउटै परिवारको सदस्य तपाईँले अझ ठुलो क्षमा दिन सक्नुहुन्छ, तपाईँले अझ आफ्नो फराकिलो हृदय बनाउन सक्नुहुन्छ, महान प्रेमले प्रेम गर्न सक्नुहुन्छ, महान कृपा देखाउन सक्नुहुन्छ। अलिकति कुरा मैले थप्दैछु तर यसरी त्यो व्यक्तिलाई भनेको थिएन, तर महान दयाले अनि तपाईँले त्यो व्यक्तिलाई दया देखाउन सक्नुहुन्छ, एक हिसाबले महान अनुग्रह दिन सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँको निम्ति अवसर हो। अनि जब तपाईँको विरुद्धमा कसैले ठुलो खराबी गरेको छ भने तपाईँले परमेश्वरले जस्तै ठुलो अनुग्रह र ठुलो क्षमापन चाहिँ हामी एकअर्कालाई देखाउन सक्छौँ। अनि कहिलेकाहीँ यी झिना मसिना कुराहरू आउँदाखेरि त अनि हामी एकअर्काप्रति अनुग्रही हुन्छौँ। अनि यसले चाहिँ हामी भनौँ न यसले चाहिँ हामीले एकअर्कालाई सहनको निम्ति अभिप्रेरित गर्दछ, एकअर्कालाई बुझ्नको निम्ति अभिप्रेरित गर्दछ। यदि हामीले एउटा सानो कुरा पनि हाम्रो मनमा राखिरह्यौँ भने अनि यसले चाहिँ ठुलो सम्बन्ध बिगार गर्दछ होइन। अनि जब विश्वासीको बिचमा यस्ता कुराहरू हुँदछन् भने अनि अगुवाहरूका बिचमा अथवा मण्डलीभित्र यस्तो कुराहरू हुँदछ भने त्यसले चाहिँ मिसनलाई चाहिँ अप्ठ्यारो बनाउँदछ। तर हामी त्यही समयमा परमेश्वरलाई धन्यवाद दिन सक्छौँ कि उहाँले अद्भुत रूपले भन्नुभएको छ म कहाँ आएर आफ्नो भुल गल्तीलाई स्वीकार गर, सँगै फेरि तिमी आवश्यकता अनुसार एकअर्कासँग गएर पनि आफ्नो कुरालाई स्वीकार गर्न सक्छौ। र जुन अद्भुत ख्रीष्टमा भएको क्षमापनको शिक्षा जुन हामी बाइबलमा पाउँछौँ यसलाई विश्वासीहरू एकसाथ एकअर्कामा अभ्यास गर्न सक्छौँ होइन। कसैले यदि ठुलो चोट हामीलाई पुऱ्याएको छ भने हामी ठुलै अनुग्रह देखाउँछौँ, यदि कसैले हामीलाई ठुलै भनौँ न धोका दिएको छ भने हामी ठुलै क्षमापन दिन्छौँ। त्यसको मतलब सम्झौता गर्न भन्नु खोजेको होइन कतिपय विषयहरू हुन्छन् त्यसलाई हामीले बुद्धिमत्ता ढङ्गले लिन जरुरी छ, तर व्यवहारिक रूपमा हामी एकअर्कालाई क्षमा गर्न सक्छौँ, त्यो पनि ठुलो क्षमा जस्तो क्षमा येशू ख्रीष्टले गर्नुभयो कि हामी जस्तो पापीलाई उहाँले स्वर्गमा लानको निम्ति क्रुसद्वारा मार्ग प्रशस्त गर्नुभयो। अनि त्यसरी नै हामी पनि सबैजना परमेश्वर कहाँ जाउँ भनेर क्षमापन र स्वीकारको शिक्षाले हामी मार्ग प्रशस्त गर्न सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जे जति कुराहरू तपाईँले हाम्रो बिचमा बोल्नुभयो यसद्वारा तपाईँको महिमा भएको होस्। बाँकी समय तपाईँको हातमा राख्दै माग्छौँ प्रभु श्रेष्ठको नाममा आमेन। हाम्रो पास्टर बुवालाई जोरदार ताली बजाउँ। हामी अलिकति विचार गरौँ होइन, आजको वचनलाई अलिकति ध्यान दियौँ। हामीले मण्डलीको नेम होइन, हामीले कसैले बताएको कोटेसनलाई होइन, हामीले चाहिँ बाइबलले हामीलाई के बताएको छ त्यसलाई ध्यान दिनु चाहिँ क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा हो। अहिले भर्खरै सुनेको कुरा याद गर्नुहोस्, एक अर्कालाई हामी स्वीकार गर्दै क्षमा गर्दै होइन याद गर्नु। क्षमा गर्ने विषयमा कहिलेकाहीँ मान्छेहरूले धेरै किसिमका कुराहरू गर्नुहुन्छ, भनौँ न त्यो खालको कुरा भन्दा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले उसको पापलाई, उसको अधर्मलाई, उसको दुष्टतालाई होइन ख्रीष्टको प्रेमलाई हेरेर हामी क्षमा गर्न सक्छौँ होइन। मानिसहरूलाई क्षमा गर्न सक्छौँ, मानिसहरूलाई सहन सक्छौँ। एउटा खण्ड तपाईँको अगाडि पढिहालौँ, त्यसै अलिकति मैले गलाती 5 अध्यायको 5 अध्यायको
13 किनभने भाइहरू स्वतन्त्रताको निम्ति तिमीहरू बोलाएका छौ, तर यति होस् कि यो स्वतन्त्रता शरीरको लागि मौका नबनोस्, तर प्रेमद्वारा एकअर्काको सेवा गर। याद गर्नुहोस् होइन, मैले भन्न खोजेको चाहिँ प्रेमद्वारा एकअर्काको सेवा गर। अघि भनौँ न, एकअर्कालाई क्षमा गर, प्रेमद्वारा एकअर्कालाई क्षमा गर होइन। अनि एकअर्काको सेवा गर, किनकि सारा व्यवस्था एउटै शब्दमा अर्थात् तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्ने कुरामा पुरा हुन्छ। तर यदि तिमीहरू एकअर्कामा टोक्छौ र मिल्छौ भने होसियार हो, न त तिमीहरू एकअर्काद्वारा नष्ट होला। तर म भन्छु आत्मामा हिँड, तिमीहरूको शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ। याद गर्नुहोस्, अघि उहाँले बताउनु भएको कुरा मैले भन्न खोजेको थिएँ, हामी आत्मिकी रूपमा हामी ख्रिस्टले हाम्रो जीवनमा गर्नुभएको प्रेमलाई जब बुझ्छौँ, हामी ख्रिस्टले गर्नुभएको कुरा हामी शारीरिक रूपमा हेर्दैनौँ होइन, शरीर अनुसार हामी सबैलाई हेर्नु न, हामीलाई कहिले भनौँ मेरो शरीर कुनै मान्छेले नै, धेरै मान्छेहरूले, मैले आजसम्म संसारमा एउटै मान्छे देखेको छैन कि आफ्नो शरीरलाई कुरूप बनाएर नराम्रो बनाएर हिँड्ने किसिमको कुरा कसैले नै गर्दैन। सकेसम्म ऊ राम्रो देखिन खोज्छ, त्यो शरीर हो। आत्मिक रूपमा राम्रो देखिन चाहिँ अघि पास्टर गणेशले बताउनु नि, आत्मिकी रूपमा ख्रिस्टको क्षमाको विषयमा जेसुकै होस् उसको कुरा उहाँले भन्दै गर्दा, मैले अर्को एकजना पास्टरले उहाँले बताउनु, अमेरिकन पास्टर हुनुहुन्थ्यो, उहाँले बताउनु भएको कुरा एउटा मैले सम्झना गरेँ क्या। उहाँको छोरीलाई कसैले रेप गर्यो, बलात्कार गर्यो र त्यही मानिसले आएर उहाँलाईसँग क्षमा माग्यो। अनि उहाँले भन्नु, म क्षमा दिउँ कि नदिउँ? यताको हेर्नुहोस्, उहाँलाई थाहा छ, सारा संसारलाई थाहा छ, तर पनि त्यो उसले क्षमा, तर नि उहाँले भन्नु हो बाइबल अनुसार चाहिँ मैले क्षमा दिन पर्छ, बाइबल त्यही भन्नुभएको छ होइन। त्यस कारणले गर्दा त्यसको मतलब हामी सबैले त्यही खालको प्र्याक्टिस गरौँ भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा चाहिँ यीशु ख्रिस्टलाई हेरौँ। जब हामी गल्ती गर्छौँ, जब हामी कसैले हाम्रो विरुद्धमा गर्छ, हामी यीशु ख्रिस्टलाई हेरौँ। अघि उहाँले त्यही कुरा भन्नु, यीशु ख्रिस्टले तपाईँ र मेरो जीवनमा के गर्नु याद गरोस् त हामी हेरौँ। त्यस कारण हामी क्रोसमा पावलले के अरे पहिलो कोरिन्थी 15:10 भन्छ होइन, जे छु म अनुग्रहले छु, म मेरो कारणले होइन, म मेरो विद्वताले होइन, म मेरो सामर्थ्यले होइन, म धेरै पढेको कारणले होइन, म ख्रिस्टको अनुग्रहले छु। अनि हामी यो चर्च भवनभित्र पनि ख्रिस्टको अनुग्रहले छौँ। यहाँ कोही पनि मानिसहरू भनौँ अलिकति पढे लेखेको भएर, धेरै विद्वान भएर बाइबल कलेजमा चाहिँ गरेर अब रेभरेन्ड के टाइटल पाएर भएको होइन। ख्रिस्टको अनुग्रहको कारणले हामी यहाँ छौँ। वाह! त्यस कारणले हामी सबै परिस्थिति र अवस्थामा हामी ख्रिस्टलाई हेर्छौँ, सबै परिस्थिति र अवस्थामा ख्रिस्टको महिमा गर्छौँ। यो अहिलेको जुन परिस्थिति छ नि, जब हामी शरीर अनुसार हेर्छौँ भने यो परिस्थितिलाई समाधान गर्नलाई हामी आफ्नै सोच र आफ्नै विचारले गर्न कोसिस गर्छौँ। अनि हामी हाम्रो सोच र विचारले यो कुनै पनि कुरा गर्न सक्दैनौँ, किनभने म त केही पनि होइन। याद गर्छु, मेरो जीवनमा परमेश्वरले गर्नुभएको कुरालाई तपाईँ आज जति वर्षको अनुभव यी विचार गर्नुहोस्, परमेश्वर बिना हामी एकछिन पनि जीवित रहन सक्दैनौँ। मेरो हरेक पाइलामा परमेश्वरको त्यो प्रेम छ, मेरो हरेक दुष्टतामा परमेश्वरले मलाई प्रेम गरिरहनु भएको छ। मतलब मलाई नष्ट गर्न खोज्नु भएको छैन। भजन सङ्ग्रह 104:29 भन्छ कि जब म चाहिँ परमेश्वरमा होइन, हामी त्यो पदलाई हेर्नेछौँ 104:29 140 से नहीं क्या के लिए देखा नहीं। भजन संग्रह ठीक है, ठीक है, की वो थोड़ा माथि पड़ेगा शायद। ठिक छ। 104:29 तपाईँले आँखा तपाईँले मलाई हेर्नु भएन भने, तपाईँले मलाई वास्ता गर्नु भएन भने मानिसहरू दुःखमा पर्छ। मतलब यदि त्यो भएन भनेदेखि होइन तिनीहरू समस्यामा पर्छ, हामी देख्न सक्छौँ होइन। तपाईँले आफ्नो चेहरा लुकाउनुहुन्छ, तिनीहरू विचलित हुन्छ। यदि परमेश्वरले तपाईँले मप्रति आफ्नो चेहरा लुकाउनु हो भने
हामी विचलित हुन्छौँ, याद गर्छौँ हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारणले हाम्रो कहिलेकाहीँ हामी घमण्ड साथ भन्छौँ के भने होइन मेरो शक्तिले मेरो सामर्थ्यले गर्दा म यस्तो भयो होला। होइन, म केही पनि होइन, मैले केही पनि गर्न सक्दिनँ, मेरो सामर्थ्य केही पनि छैन, परमेश्वरले गर्नुहुन्छ। वा, त्यस कारणले एकअर्काको बिचमा, यो क्रिस्चियनहरूको बिचमा यो अपरिहार्य महत्त्वपूर्ण कुरा हो। हामीले एकअर्कालाई क्षमा गर्ने कुरा, एकअर्कालाई सम्बन्ध सुधार्ने कुरा। यसु ख्रीष्ट सम्बन्ध बिगार्नलाई आउनु भएन, यसु ख्रीष्ट दण्ड दिनलाई आउनु भएन, यसु ख्रीष्ट गाली गर्नलाई आउनु भएन। यसु ख्रीष्ट राजा हुनुभएको थियो, तर उहाँको राज्यको विषयमा कुरा गर्ने भने धेरै फरक प्रकारको राज्यको कुरा गर्नुभएको छ। यहाँ अहिलेको हाम्रो के अरे शेरबहादुर देउवा जस्तो या राष्ट्रपति विद्यादेवी भण्डारी जस्तो पोजिसन लिनलाई उहाँ आउनु भएन। याद गर्नुहोस्, यसु ख्रीष्ट अमेरिकन राष्ट्रपति जो वारेन जस्तो हुन आउनु भएन। यो संसारका शक्तिशाली व्यक्ति जस्तो राष्ट्रपति हुन आउनु भएन, राजा हुन आउनु भएन। उहाँ चाहिँ तपाईँ र मलाई सहायता गरेर राज्य, उहाँसँगै हामीलाई राज्य गर्ने मानिस बनाउनलाई आउनु। त्यस कारण हामीले पनि हाम्रो राज्य, तिमीहरू राजा हो भनेर भनेको छ भने बाइबलमा हामी चाहिँ त्यही कुराले सोच्छौँ। हामी संसारी कुराले, शरीरको कुराले सोच्छौँ कि हामी शेरबहादुर देउवाको पोजिसनमा सोध्न सक्छौँ। होइन, फरक राजा। त्यस कारणले आज म अलिकति राजाको सम्बन्धमा तपाईँहरूको कुरा गर्छु। हामी फरक राजाहरू हौँ। बाइबलले भन्छ तिमीहरू राजाहरू हो, तिमीहरू पुजारीहरू हो, तिमीहरू राजाहरू। हामी फरक किसिमको राजा, मतलब राजाको लागि आवश्यक कुराहरू के छ होइन। हामी देख्छौँ नि, नेपालको राजा हुँदाखेरि राज्याभिषेक गर्दा उसलाई सेपेज लगाइदिन्थ्यो, उसलाई त्यो राजकीय पोसाकहरू लगाइदिन्थ्यो। परमेश्वरले नि हामीलाई त्यही किसिमका पोसाकहरू, धार्मिकताको मुकुट लगाइदिनु भएको छ। हामीलाई सत्यताको कम्बर पेटी र यी मिलाप र सुसमाचारको जुत्ताहरू, हामी यी कुरा चाहिँ एफिसी 6 अध्यायमा यी कुराहरू देख्न सक्छौँ। मतलब तपाईँ र मेरो राज्य चाहिँ यो पृथ्वीको राज्य होइन, यो पृथ्वीको होइन। तपाईँ र म चाहिँ राजाहरू हौँ। मतलब यसो ख्रीष्ट चाहिँ राजाहरूको नि राजा हुनुहुन्छ। र हामी साँच्चै नै बाइबलले हामीलाई के भन्छ भने हामी यही पृथ्वीमा यसो ख्रीष्टसँगै 1000 वर्षीय राज्यमा राज पनि गर्नेछौँ। त्यो चाहिँ त्यो दिन आउनेछ। तर अहिले पनि हामी त्यो सोचलाई लिएर हिँड्नु आवश्यक छ। म राजा र रानीहरू हुँ, म परमेश्वरले चुन्नु भएको परमेश्वरको जन हो। याद गर्नुहोस्, यहाँ के अरे प्रकाश 1 अध्यायमा जाउँ हामी। म 4 पददेखि पढ्दैछु। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, अनि ती 7 आत्माहरू जो उहाँको सिंहासनका सामु रहनुहुन्छ, र यसु ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौरिनेहरूमा जेठो र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ। याद गर्नुहोस्, राजाहरूका पनि शासक हुनुहुन्छ ख्रीष्ट, होइन, जो विश्वासयोग्य साक्षी, मरेकाबाट, र उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुहोस्, यसलाई ध्यान दिनु, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो र आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो र परमेश्वर र आफ्ना पिताको निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भयो। उहाँलाई नै महिमा र प्रभुता सदासदा भयो। उहाँले नै हामीलाई राजा र पुजारी बनाउनु भयो। याद गर्नुहोस् त्यो, याद। अनि हामीलाई परमेश्वर र आफ्ना पिताको निम्ति राजाहरू र पुजारीहरू बनाउनु भयो। वाह, बनाउनु हुनेछ भनेको छैन, यहाँ चाहिँ बनाउनु भयो। याद गर्नुहोस्, यसु ख्रीष्टले हामीलाई राजा र पुजारी दुवै निष्कोट मान्छे चाहिन्थ्यो नि, होइन। राजा अभिषेक गर्दाखेरि पनि दाउदलाई राजा अभिषेक गर्दा सामुएलले, याद गर्नुहोस् त, उनले बाहिरी कुराहरू हेरेनन्, होइन। बाहिरी राजाको लागि चाहिने कुरामा त जेठो छोरै थियो होला, अलि हट्टाकट्टा हेर्दाखेरि, होइन, ईश्वरको जेठो छोरा थियो होला। तर भित्री कुरा चाहिँ परमेश्वरले पहिलो सामुएल 16:7 चाहिँ परमेश्वरले हृदय हेर्नुहुन्छ।
परमेश्वरले हृदय विचार गर्नुहुन्छ, परमेश्वरले सबै मानिसको हृदयलाई हेर्नुहुन्छ। त्यस कारणले गर्दा त्यो राजालाई छान्दाखेरि त्यो हट्टाकट्टा अरूको होइन आर्मीमा जागिर खाएको सबै हेर्दाखेरि सबै कुरालाई हेर्नु भएन। अनि सामुएलले भने होइन होइन अर्को छैन अर्को छैन अर्को छैन अर्को छैन, एउटा बाँकी छ त्यो गोठालो। अनि जब दाउदलाई आउनुभयो, किनभने दाउदको हृदय परमेश्वर जान्नुहुन्थ्यो, अनि जब दाउदको हृदय परमेश्वर जान्नुहुन्थ्यो, सामुएलले दाउदमा चाहिँ परमेश्वरको महिमा गर्ने सामर्थ्य देखे अनि दाउदलाई राजा अभिषेक गरे। त्यसैले म तपाईँलाई सुन्नु, त्यो राजाको लागि चाहिँ आवश्यक कुराहरू चाहिँ के हो भन्दाखेरि पापी मान्छे राजा हुन सक्दैन। त्यस कारणले यीशु ख्रीष्टले उहाँको रगतले हाम्रो पापलाई धुनुभयो र उहाँले हामीलाई राजा बनाउनु भएको छ। याद गर्नुहोस्, तपाईँ र म राजाहरू हौँ। त्यस कारण राजाको हिँडाइमा, राजाको बोलाइमा, राजाको सम्पूर्ण कुरामा चाहिँ हामीले ध्यान दिनु आवश्यक छ। भित्री रूपमा म बाहिरी रूपको कुरा गरिरहेको छैन, भित्री रूपमा आत्मिक रूपमा म शारीरिक रूपमा कुरा गरिरहेको छैन। आत्मिक रूपमा चाहिँ म राजा हौँ। कस्तो राजा हौँ? शेरबहादुर देउवा जस्तो होइन, म राजा हौँ जो परमेश्वरले बोलाउनु छ। यीशु ख्रीष्ट हाम्रो मोडल हुनुहुन्छ, यीशु ख्रीष्ट राजाहरूका राजा हुनुहुन्छ। याद गर्नुहोस्, यहाँ यशाया 9 अध्यायमा यीशु ख्रीष्टको राजाको बारेमा बताएको अलिकति कुरालाई हामी हेर्नेछौँ। हामी त्यस्तो राजाहरू हुनेछौँ होइन। यशाया 9 अध्यायको हामी 6 पदलाई हेरौँ। 9 अध्यायको 6 पद, किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता र शान्तिका राजकुमार कहलिनेछ। हाम्रो राजा परमेश्वरले यीशु ख्रीष्टलाई राजाहरूका राजाको रूपमा नियुक्त गर्दा शासन उहाँको हातमा छ। याद गर्नुहोस्, त्यसलाई ध्यान दिनुहोस् कि हामीलाई एउटा पुत्र दिएको छ, शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता र शान्तिका राजकुमार कहलाइनेछ। अनि त्यसपछि हामी 11 अध्यायलाई पनि हेर्नेछौँ। 7 लाइन पढ्छौँ। दाउदको सिंहासनमाथि उनको राज्यमाथि उसलाई स्थापित गर्नलाई अनि न्याय र धार्मिकताद्वारा त्यसलाई सम्हाल्न अबदेखि उसो अनन्तसम्म उहाँको शासन, वर्तीको शान्तिको अन्त हुने छैन। सेनाहरूको प्रमुख जोसले उहाँको शान्तिदाता हुनेछ। त्यसपछि 11 अध्यायमा त्यो राजाको बारेमा अलिकति भन्छ। इसाईको पुत्रको शान्तिको राज्य भनेर भनेको छ। अनि परमप्रभुको आत्मा ममाथि 2 पद 11 को 2 पद बसिरहनु हुनेछ। बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा, अनि परमप्रभुको डरमा उहाँको आनन्द लिनुहुनेछ। अनि आफ्नो आँखाले दृष्टि अनुसार उहाँले न्याय गर्ने हुने छैन, म त आफ्नो कानले सुने अनुसार फैसला गर्नुहुनेछ। तर धार्मिकता साथ उहाँले गरिबहरूको न्याय गर्नुहुनेछ, निष्पक्षतामा पृथ्वीका नम्रहरूको फैसला गर्नुहुनेछ। अनि उहाँले पृथ्वीका आफ्नो मुखको डन्डीले हिर्काउनुहुनेछ र आफ्नो ओठहरूले को सासले दुष्टलाई मार्नुहुनेछ। अनि धार्मिकता र उहाँको कम्मरको पेटी हुनेछ होइन। विश्वास योग्यता चाहिँ उहाँको जाँगरको बटुका हुनेछ। उहाँ विश्वास योग्यता, विश्वासको कम्मर पेटी होइन हामी। अनि बाँसो र भेडा पाठासँग बस्नेछन्। के भन्नु खोजेको? बाँसो, भेडा र पाठा एक ठाउँमा बस्नेछ। त्यहाँ चाहिँ कुनै पनि त्यो राज्य यीशु ख्रीष्टको राज्यको मोडल एउटा त्यो खालको राज्य हुनेछ। तिमी त्यो खालको राज्य, तिमी चाहिँ प्रेम लिएर जाने, एकअर्कालाई क्षमा गर्ने, एकअर्कालाई सहायता गर्ने, एकअर्कालाई प्रार्थना गर्ने राजाहरू हौ तिमीहरू। यहाँ यीशु ख्रीष्टले के अरे प्रकाशको पुस्तकमा बताउनु खोजेको कुरा, ती राजाको त्यो पदवीहरू, ती राजाका अधिकारहरूलाई जब हामी विचार गर्छौँ, यसले चाहिँ परमेश्वरको महिमा गर्छौँ। त्यसकारणले राजाको कुरालाई हामी विचार गरौँ अलिकति होइन। हाम्रा पाप धुनुभयो। त्यहाँ प्रकाश 5:1-5 र 6 के भन्छ भने प्रेम गर्नुभयो उहाँले र हाम्रा पाप धुनुभयो। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। प्रेम गर्नुभयो, हाम्रो पाप धुनुभयो, हाम्रो पापलाई वास्ता गर्नु भएन र आफ्नो पिताको निम्ति हामीलाई राजा र पुजारी बनाउनु भयो। मतलब हामी पापी थियौँ, दुष्ट थियौँ, त्यो कुरालाई हेर्नु भएन, तर उहाँले हामीलाई
राजा र पुजारी बनाउनु। अब पुजारीको मतलब अब परमेश्वरसँग हाम्रो सम्बन्ध, परमेश्वरसँग हामी डाइरेक्ट रूपमा हामी हाम्रा कुराहरूलाई गर्न सक्छौँ। राजाको मतलब हामी अब राजाहरूका महाराजासँग हाम्रो मेलमिलाप गर्नको लागि हामीलाई कुनै पनि कुराको आवश्यकता छैन। हामी परमेश्वरको राज्यमा अब आफ्ना समस्याहरू, आफ्ना कुराहरू, आफ्ना सबै कुराहरू हामी परमेश्वरसँग भन्न सक्छौँ। वाउ, त्यो कुरा यसो ख्रिस्टले हाम्रो पापलाई क्षमा गर्नुभयो, धुनुभयो। हाम्रो पापलाई पूर्वदेखि पश्चिम जति टाढा छ त्यति हटाइदिनु भयो भनेर भजन 103 को 12 पदले भन्छ। अब तपाईँले त्यहाँ अघि भने नि हामी पापी छैनौँ भन्छ भने हामीले गलत गर्छौँ। तर हामी पापी भए तापनि हाम्रो पापलाई उहाँले पूर्वदेखि पश्चिम जति टाढा छ, कति टाढा होला पूर्वदेखि पश्चिम याद गर्नुहोस् त। त्यसैले नै हाम्रो पापलाई उहाँले हटाइदिनु भयो। मतलब उहाँले हाम्रो पापलाई वास्ता गर्नु भएन, उहाँले हाम्रो पापलाई क्षमा गरेर हामीलाई राजाहरू बनाउनु भयो, हामीलाई पुजारीहरू बनाउनु भयो। त्यसकारणले उहाँले बिना शर्तको प्रेम गरेर बचाउनु भयो होइन। उहाँले शर्तको प्रेम गर्नु भएन, तिमीहरू राम्रो भयो अनि म भन्छु। कतिवटा प्रचार गर्दै भन्छ तिमीले कहिलेकाहीँ कुनै कुरा भएन विश्वासीको जीवनमा कहिलेकाहीँ सांसारिक समस्याहरू, शारीरिक समस्याहरूलाई देखेर प्रचारकले कहिलेकाहीँ के भनिदिन्छ भने तिमी राम्रो भएन भने तिम्रो परिवारमा यस्तो। परमेश्वरले तिम्रो राम्रो भएर होइन, हामी पापी सधैँ हामीलाई प्रेम गर्नुभएको छ, अहिले पनि हामीलाई प्रेम गरिरहन्छ। हाम्रो योग्यतालाई हेरेर होइन, उहाँको अनुग्रहले गर्दा हामीलाई गर्नुहुन्छ। त्यस कारणले यहाँ एउटा मिका 7:18-19 पद एकदमै महत्त्वपूर्ण बिना शर्तको प्रेमको विषयमा हामी हेर्न सक्छौँ। मिका 7:18-19 पदमा होइन, याद गर्नु त्यसलाई हेर्नुहोस् है। यहाँ भनिन्छ के भन्छ, तपाईँ जस्तो परमेश्वर को छ, तपाईँ जस्तो परमेश्वर को छ जसले अधर्म क्षमा गर्नुहुनेछ र आफ्नो पैतृक सम्पत्तिबाट बाँकी रहेको अपराध छोडिदिनुहुन्छ। उहाँले आफ्नै रिस सधैँभरि राखी छोड्नुहुन्न, किनभने उहाँ कृपा देखाउन प्रसन्न हुन्छ। वाह, त्यो परमेश्वरले कृपा देखाउनु भयो, त्यो परमेश्वरले हामी पापी भए तापनि हामीलाई प्रेम गर्नुभयो, त्यो परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। उहाँ फर्काउनुहुनेछ, उहाँले हामीलाई टिट्याउनुहुनेछ, उहाँले हाम्रो अधर्म बस्न पार्नुहुन्छ अनि तपाईँले तिनीहरूलाई सबै पापहरू समुद्रको गहिराईमा फालिदिनुहुनेछ। वाह, त्यस कारणले हामी राजा बनाउनु भयो। हाम्रा सम्पूर्ण अपराधलाई समुद्रको गहिराईमा फालेर उहाँले हामीलाई राजा बनाउनु, यो कुरालाई ध्यान दियो होइन। उहाँले कृपा देखाउन पसन्द छ। विश्वासीको पापलाई समुद्रको गहिराईमा पुर्याइदिनु, फालिदिनु। त्यस कारणले हामी राजा हो। अब हामीले सम्झनु भयो पाप भएको होइन, मेरो पाप मैले अस्ति एउटा कुरा भनेको थिएँ नि, जब हाम्रो पाप उहाँले हाम्रो पापलाई चाहिँ के गर्नुभएको होइन भने क्षमा गर्नुभएको होइन, जस्तै काटिदिनु भएको होइन। तपाईँले एउटा ध्यान दिनुपर्छ कि यो तपाईँको कसैलाई पैसा तिर्नु थियो, एउटा पसलमा खाएको कसैको उधारो तिर्नु थियो, सुन्नुहोस् है, उधारो तिर्नु थियो अनि तपाईँले जानुभयो, तपाईँले कसैले तपाईँको उधारो तिरिदियो अनि त्यो पसलले के गर्छ, इन्टो लगाउँछ त्यहाँ होइन। अनि त्यो हिसाब काट्यो होइन, त्यो इन्टो लगाएको होइन। यसो कहिले के गरिदिनु थाहा, त्यो इन्टो लगाएपछि के गर्न सकिन्छ थाहा छ तपाईँलाई? फेरि हेर्न सक्छ 10 वर्षपछि, ए तिमीले 10 वर्ष अगाडि उधार खाएर बल्ल 15 वर्षपछि तिरेको थियो, तिमी यस्तो मान्छे हो मलाई थाहा छ भन्ने कुरा हिसाब हुन्छ। तर यसो कहिले त के गर्नु भने त्यो जुन पाना छ नि, यो हाम्रो लेखिएको पानालाई सबै च्यातिदिनु भयो, पुरै गरिदिनु भयो। अब तिम्रो कुनै पनि रेकर्ड छैन। सुन्नुहोस् है, उहाँको क्षमा गर्ने कुरा चाहिँ कुनै पनि रेकर्ड छैन। अब तिम्रो रेकर्डलाई फ्याँक्दिनु भयो। अब तिमीले खोज्यो भने छैन, केही पनि छैन, तिमी साझा छौ। यो कुरा चाहिँ जहिले पनि हामीले ध्यान दिनुपर्छ कि नयाँ सृष्टिको विषयमा पावलले 2 कोरिन्थी 5:17 भन्नुभएको तिमीहरू नयाँ सृष्टि हो भन्ने कुरामा यही किसिमको कुराहरू प्रयोग हुन्छ। मतलब नयाँ सृष्टिको मतलब के हो भन्दा तिमीहरू नयाँ हो, ब्रान्ड न्यू हो, तिमी मेन्टेनेन्स गरेको होइन। हाम्रो दीपक भाइले कसैले पुरानो मोटरसाइकल ल्यायो, त्यसलाई सब सामान फेरेर नयाँ बनाइदिनु भयो अनि मान्छेले भन्छ कि यो नयाँ भयो, होइन त्यसरी नयाँ बनाउनु भयो। त्यो मोटरसाइकलकोलाई खत्तम गरेर अर्को नयाँ बनाउनु भयो होइन, नयाँ। त्यस कारण तिमीहरू नयाँ हो।
तिमीहरूको पाप क्षमा भएको छ, तिमी राजा हो। तिमी सोच, अब तिम्रो सोचलाई परिवर्तन गर, तिम्रो विचारलाई परिवर्तन गर, तिमी परमेश्वरको महिमा गर्नको लागि तिमी अगाडि जाऊ। वाह, यो कुरा चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा हो, यसलाई ध्यान दिनुपर्ने कुरा। यसै 44:22 भन्छ तिम्रा पापहरू मेटाइदिनु भएको छ, त्यसैले थाहा पाऊ तिम्रो अपराध क्षमा भएको छ, तिम्रो पापहरू मेटाइदिनु भएको छ र उहाँले सम्हाल्नुहुन्छ र तिमी नयाँ सृष्टि हो। होइन, तिमी नयाँ हो, पुरानो कुरा बिति गएको छ, नयाँ हो, तिमी राजा हो। तिमी परमेश्वरले तिम्रो सबै कुरा गर्छ। तिमी बनाएको होइनौ, तिमी नयाँ हो। तिमी नयाँ बनाएका होइनौ, तिमी नयाँ हो। परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ र यदि हामीले हाम्रो पापलाई स्वीकार गर्यौँ भने, अघि गणेश सरले बताउनु हो, हामीले एकअर्काको पापलाई स्वीकार गर्यौँ भने, यो स्वीकार गर्न धेरै गाह्रो छ। यहाँ अझ क्षमा दिनुभन्दा पनि स्वीकार गर्ने कुरा महत्त्वपूर्ण कुरा। धेरै मान्छेहरूले नेपालीहरूको बानी हेर्नु, यो अमेरिकनमा अलिकति उनीहरूले चाहिँ सायद उनीहरूले धेरै उनीहरूका हुन त अहिले नोमिनल क्रिस्चियनहरू धेरै छन् अमेरिकामा पनि। के तिमी क्रिस्चियन, तिमीलाई बाइबल थाहा छ, केही पनि थाहा छैन, चर्च जान्छ, चर्च कहिले काहीँ जान्छु, तिमी के हो, क्रिस्चियन हो? त्यो होइन। जब नयाँ जन्म पाएको क्रिस्चियन हुनु आवश्यक छ, उसले चाहिँ जहिले पनि पाप स्वीकार गर्छ। तपाईँलाई याद गर्नुहोस् कि तपाईँले एउटा, मैले जहिले पनि एउटा उदाहरण दिने गर्छु। तपाईँ ढिलो आउनुभयो, यदि तपाईँ ढिलो आउनु भने तपाईँले कसैलाई बताउनु पर्यो, के भन्नुहुन्छ थाहा छ? हेत्तेरिका बल्ल बल्ल आइपुग्यो नि, बाटोमा त्यो ट्राफिक जाम भएर मेरो कारणले ढिलो आएको होइन, त्यो बाटोमा त्यो ट्राफिक जाम भयो, गाडीले नै ढिलो ल्याइदियो। त्यहाँ छ, हामी स्वीकार्दैनौँ। र अमेरिकनहरूले यो कुरामा कहिले पनि प्रायः जसो धेरै अमेरिकनहरूले भन्दैनन् क्या, उनीहरू के भन्छ थाहा छ? सरी आई एम लेट भन्छ, म ढिला आएँ, माफ गर्नुहोस् भन्छ। कहिले पनि त्यो कज लाग्दैनन्, म के कारणले ढिला आएँ, कसो कारणले ढिला होइन। हामीलाई सरी भन्न धेरै उ लाग्छ, त्यस कारण हामी सरी भन्नुभन्दा हामी के भन्छ? ऊ त्यो कारणले, हामी अरूलाई त्यो स्वीकार होइन। त्यस कारणले अहिले स्वीकार गर्नु महत्त्वपूर्ण कुरा हो। जसरी अघि उदाहरणमा हामी राजा हौँ भने हामी स्वीकार गर्छौँ। मैले भन्न खोजेको पोइन्ट यहाँ हो, हामी परमेश्वरले मलाई राजा बनाउनु भएको छ भने म स्वीकार गर्छु मेरो गल्तीलाई, मेरो गल्तीलाई म मानिलिन्छु। अघि गणेश सरले बताउनु भएको कुरा याद गर्नुहुन्छ तपाईँले? डिएल मोदीले भन्नुभएको कुरा, स्टेजबाट भोक्राएर निकाले अनि उनलाई छोयो। ओ यो मैले गर्नुहुने काम होइन, उसले गर्दा होइन, मैले गर्नु हुँदैन, त्यो मेरो गल्ती हो। हामी प्रत्येक राजाहरूका गल्ती हामीले जान्नु आवश्यक छ। म क्षमा पाएको छु, मैले निकालिदिएको होइन, मैले निकालिदिने मानिस होइन, मैले आफ्नो पापलाई स्वीकार। त्यस कारण हरेक कसै अघि उहाँले नै भन्नुभयो नि, हामीले हरेक पापलाई कसै मान्छेको अगाडि प्रस्ताउनुपर्छ भन्ने छैन, र परमेश्वरको अगाडि स्वीकार गर्छु, मैले गल्ती गरेँ, म गल्ती गर्नेछु। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण यसै 43:25 भन्छ अधर्म मेटिदिन्छ अनि म तिम्रा पापहरू सम्झने छैन। परमेश्वरले भन्नुहुन्छ कस्तो याद गर्नु, परमेश्वरले डक्टर स्टिभनले लेखेको एउटा किताबमा उहाँले एउटा भन्नुभएको कुरा मलाई अति मनपर्छ। उहाँले के भन्छ, परमेश्वरले तपाईँको टाउकाको रौँ जान्नुहुन्छ, तपाईँको बसाइ र उठाइ जान्नुहुन्छ, तपाईँको हिँडाइलाई जान्नुहुन्छ, तपाईँका सम्पूर्ण कुरा छ, पृथ्वीभरिका 7 खर्ब मान्छेको 7 अरब मान्छेको नाउँ जान्नुहुन्छ, सबैको कपालको रौँ कतिवटा छ भन्ने थाहा छ, कसले के सोध्दैछन् त्यो थाहा छ, तर उहाँलाई विश्वासीको पाप थाहा छैन। विश्वासीको पाप उहाँले सम्झनु। वाह, हाम्रो परमेश्वर कति अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। विश्वासीको पाप उहाँले जान्नु। वाह, अब म अर्कोको पाप जान्दछु, अब म अर्कोको पापलाई खोतल्छु, अब म अर्कोको पापलाई हेर्छु। परमेश्वर विश्वासीको पापलाई जान्नु, उहाँले सम्झनु हुने छैन। याद बस्यो, तिमी राजा र विजयी भएर हिँड। रोमी 8:37 भन्छ हामी विजयी भन्दा पनि विजयी छौँ, विजयी भन्दा पनि विजयी। जितेको मान्छेले त जितेको मान्छेले त होइन के जय भनेर छ, हामी जितेको मान्छे भन्दा नि माथि छौँ। त्यस कारण हामी राजाहरू, हाम्रो सोचलाई, हाम्रो हिँडाइलाई, हाम्रा सबै कुरालाई हामी परिवर्तन गर्छौँ र परमेश्वरको महिमा गर्छौँ। साँच्चै नै मैले यही कुरा आज तपाईँलाई भन्न खोजेको कुरा चाहिँ, तपाईँ राजा हुनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई राजा बनाउनु भएको छ। हामी साधारण किसिमले मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारमा राजा जस्तै गरी हिँड्छु र मेरो सोच, मेरो सम्पूर्ण कुरा राजाको जस्तै हुनेछ। आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामीले सूचनामा सुनिहाल्यौँ, विशेष गरी कन्फरेन्सको लागि फेरि पनि हामी गर्छौँ। याद गर्छु, यो हाम्रो लागि चाहिँ महान चाड हो। योभन्दा ठुलो चाड छैन कन्फरेन्स। हामी परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको बारेमा अझै जान्नेछौँ। त्यस कारण त्यो 2 दिन त्रिशक्ति पार्टी प्यालेसको लागि समय छुट्याउनु होला र त्यसको लागि चाहिने हामीलाई थुप्रै रुपियाँ पैसा छ। तपाईँको थोरै पैसाले, याद परमेश्वरले विधवाको बेटीलाई दिनुभएको थियो, के अरे मान्यता दिनुभएको थियो, उसले कति हाल्ने भन्ने कुरा होइन। तपाईँले हाल्ने विषयको कुरालाई परमेश्वर के गर्नुहुन्छ, आदर गर्नुहुन्छ। त्यस कारणले गर्दा माथि त्यो नबिर्सिनु होला र कन्फरेन्स भेटी पनि हालेर जानुभयो भने साँच्चै नै हुन त परमेश्वर जुटाउने परमेश्वर हुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। हामी आउँछ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको वचनको लागि, आजको सेवकाईको लागि, आज सुरुदेखि अन्त्यसम्म तपाईँ हाम्रो साथमा हुनुभएको लागि, हामीलाई प्रयोग गर्नुभएको लागि, यी सबै कुराको लागि धन्यवाद चढाउँदै हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। हामी एकअर्कालाई सेवा गर्ने मानिस बनाउनुहोस्, एकअर्कालाई तपाईँको महिमा गर्ने, प्रयोग गर्ने कुरामा हामीलाई प्रयोग गर्नुहोस्। तपाईँले हाम्रो पाप क्षमा गर्नुभएको छ, हामीलाई राजा बनाउनु भएको छ। तपाईँको महिमा गर्ने कुरामा हामीलाई प्रयोग गर्नुहोस्। हाम्रो भेटीलाई तपाईँको चरण राख्छौँ, लिनुहोस् प्रभु। आउँदै गरेको कन्फरेन्सलाई आशिष दिनुहोस्। आज जतिजना आउन सक्नु भएन उहाँलाई पनि प्रभु तपाईँमा अझै बढी आउनको लागि सहायता गर्नुहोस् प्रभु। र उहाँका बिमारी हुनुहुन्छ भने निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा हुनुहुन्छ भने उहाँको फिक्रीलाई हटाइदिनुहोस् प्रभु। आउने कार्यक्रमहरूलाई आशिष दिनुहोस्। कन्फरेन्समा धेरैभन्दा धेरै मानिस उपस्थित हुन सक्नुभएको होस्। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता। यो कोठाभित्र जतिजना हुनुहुन्छ, समस्या, फिक्री, चिन्ता, डर, त्रास सब कुराबाट छुटकारा दिनुहोस्। तपाईँको महिमा गर्न अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुरामा। लिनुहोस्, सहायता गर्नुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन।